एयर इन्डिया फ्लाइट 171 आकाशमै बिलाएको 279 को जीवन। 12 जुन 2025 बिहिबारको दिन दिउँसो 1:38 अहमदाबादबाट लन्डन ग्याटवुडका लागि उडेको एयर इन्डिया 171 नम्बरको विमानले उडेको 30 सेकेन्डमै मेडेको संकेत पठायो। तर त्यो संकेत पुग्न नपाउँदै विमान 650 फिटको उचाइबाट सिधा तल खस्यो र ठोकियो अहमदाबादको मेघानी नगरमा, जहाँ डाक्टरहरूको विशाल होस्टेल भवन थियो। त्यो ठक्करसँगै आगोको मुस्लो, धुवाको बादल र चिच्चाडको तुफान आयो। केही सेकेन्ड भित्रै 279 जना मानिसहरूको जीवन सधैँका लागि अन्त्य भयो। जहाजमा 241 जना यात्रु र चालक दल थिए। भुइँमा 38 जना स्थानीय बासिन्दा। कसैलाई खबर गर्ने फुर्सद थिएन, भाग्न त के चिचाउन पनि समय थिएन। भवन ध्वस्त भयो, मानिसहरू सबै खरानी भए। आँखी अगाडि साथीहरू जलिरहे। कसैले झ्यालबाट हाम फाल्न खोजे, कसैले मोबाइल चलाएर अन्तिम म्यासेज लेखे, तर अन्तिम कुराहरू उनीहरूका सबै अधुरै रहे। घटनास्थलबाट संकलन गरिएका अधिकांश शवहरू पूर्ण रूपमा जलेका थिए। सरकारले 248 वटा डीएनए नमुना संकलन गरेको छ, तर अहिलेसम्म केवल 11 जनाको मात्र पहिचान हुन सकेको बताएको छ। घर परिवारले लास हेर्ने होइन, राख बोक्नु पर्ने अवस्था आयो। उनीहरूले आफ्ना छोरा छोरी, नाति पनाति, श्रीमान श्रीमती कसैको न त लासै हेर्न पाएका छन्, न त जलेको खरानी भेटेका छन्। कसैको छोरा, कसैको श्रीमती, कसैको बाबु। नाम छुट्यो, अनुहार छुट्यो र बाँकी भयो केवल आँसु र प्रतीक्षा। सबैजना मरेका थिए भन्ने लागिरहँदा एकजना मानिस विश्वास कुमार रमेश जिउँदो भेटिए, जो ब्रिटिस नागरिक थिए। ऊ भारत यात्रामा आएका थिए। उनी इमर्जेन्सी गेट नजिकै बसेका थिए। विस्फोट भएपछि ढोका फुटालेर बाहिर हाम फाल्न सफल भए। अहिले उनी भन्छन्, मैले फर्केर हेर्दा केवल आगो थियो, चिच्चाहाट थियो। म बाँचे, तर म आफैसँग मरेको जस्तै छु। विमानको ब्ल्याक बक्स भेटिएको छ। बोइङ कम्पनी, भारत सरकार, युके सुरक्षा निकाय सबै मिलेर अनुसन्धान गरिरहेका छन्। तर प्रश्न स्पष्ट छ, वास्तवमै इन्जिन फेल भयो कि यो मानवीय लापरवाही थियो? सस्तो मर्मत, पुरानो जहाज, थकित पाइलट, जसको मूल्य 279 जना निश्चल मानिसहरूले तिरेका छन्। 22 वर्षीय एयर इन्डिया कर्मचारी आइफोन शेख बकरा ईद मनाएर फर्किरहेका थिए, तर आज उनको आमाले उनको अनुहार पनि देख्न पाइनन्। त्यही दिन उनको जीवनको अन्तिम दिन पुग्यो। त्यस्तै अर्का पात्र अर्जुन पटेल श्रीमतीको अन्त्येष्टि सकेर फर्किँदै थिए। आज उनका 2 छोरीहरू अनाथ बनेका छन्, केवल जीवनभरिका लागि। होस्टेलका विद्यार्थी, नर्सहरू, स्थानीय मजदुरहरू सबैको जीवन एकै क्षणमा समाप्त भएको छ। यो कुनै साधारण दुर्घटना होइन, यो एक व्यवस्थाको गल्ती हो, जसले निर्दोष व्यक्तिहरूलाई बलिदान दिन बाध्य बनायो। 279 जनाको मृत्यु एउटा आँकडा होइन, यो एउटा सिस्टमको लाज हो, बेइज्जती हो। आज पनि उनीहरूका परिवारहरू लास होइन, पहिचान मागिरहेका छन्। हामीले जहाज चढेर यात्रा गर्छौं जीवनको लागि, तर एयर इन्डिया 171 ले देखायो टिकट जीवनको होइन, मृत्युको पनि हुँदो रहेछ। र त्यो 279 जनाले त्यो दिन जहाजको टिकट होइन, आफ्नो मृत्युको टिकट काटेका रहेछन्, जसले उनीहरूको जीवन नै अन्तिम पटकको टिकट काटेको बनाइदिएको छ।